ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कोरोनाको कहरका विषयमा जानकारी दिइरहेका छौँ। विश्वका विभिन्न देशहरूले कोरोना नियन्त्रणबारे कस्ता खालका गतिविधिहरू गरिरहेका छन्, हामी विश्वका विभिन्न देशहरूसँग जोडिरहेका छौँ, त्यहाँको अवस्थाका बारेमा बुझिरहेका छौँ, त्यहाँ उपाय के गरिरहेका छन् ती देशहरूले कोरोना नियन्त्रण गर्न, यस सम्बन्धी पनि हामीले जानकारी लिएका छौँ। यति बेला त्यति मात्र होइन, हामीले विश्वमा रहेका नेपालीहरूको अवस्था के छ, त्यहाँ कस्ता खालका समस्याहरू भोग्नु परेको छ, अझ त्यहाँ रहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनएले कस्ता खालका गतिविधिहरू गरिरहेको छ, विभिन्न सङ्घ सङ्गठनहरूले कस्ता खालका गतिविधिहरू गरिरहेका छन् भन्ने विषयमा पनि हामीले जानकारी लिइरहेका छौँ। दर्शकवृन्द, यति बेला भने हामी स्पेनतर्फ लागौँ। स्पेनबाट पत्रकार दिपेन्द्र गजुरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिपेन्द्रजी, यहाँलाई स्वागत छ सरकार टेलिभिजनमा। धन्यवाद विनोदजी। स्पेनको पछिल्लो अवस्था के छ, जानकारी गराइदिनुहोस्। स्पेनको पछिल्लो अवस्था भन्दाखेरि यहाँनिर अहिले चाहिँ नेपालीहरू जति पनि सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले निको भएर चाहिँ उहाँहरू सबै घर फर्किसक्नु भएको अवस्था छ। र अर्को कुरा, स्पेन सरकारले चाहिँ मार्च 15देखिबाट चाहिँ लकडाउन सुरु गरेको, लकडाउन चाहिँ बढाउँदा अहिले चाहिँ अप्रिलको मेको 9 तारिकसम्मको लागि चाहिँ उसले जारी राखेको छ। र 27 तारिक आजको दिनदेखिबाट चाहिँ बाल बच्चाहरूलाई चाहिँ आफ्नो अभिभावकसँग खेल्ने कुराहरू सामग्रीहरू लिएर हिँड्नको लागि चाहिँ बाहिर निस्किनको लागि चाहिँ अनुमति दिएको छ। र स्पेन सरकारले चाहिँ यहाँको स्वास्थ्य विज्ञहरूसँग चाहिँ परामर्श छलफल गरेर चाहिँ ठुला व्यक्तिहरूलाई पनि मर्निङ वाक हिँड्नको लागि चाहिँ 2 तारिकबाट दिने भन्ने चाहिँ एउटा निर्णय नगरे पनि एउटा सल्लाह गरेर चाहिँ के गर्न सकिन्छ भन्ने एउटा अप्सन खोजिरहेको अवस्थामा स्पेनिस नागरिकहरू चाहिँ आफ्नो चाहिँ दैनिकी चाहिँ एकदम कष्टकर भएको भएर पनि उनीहरू चाहिँ फाटाफुट्टा निस्किने गरेको छ। र आफ्नो त्यो 2 मिटरको डिस्टेन्समा चाहिँ उनीहरूले चाहिँ मेन्टेन गरेको कारणले र स्पेन सरकारले चाहिँ अहिले चाहिँ हिजोभन्दा आज चाहिँ अलिकति कोरोना बढे पनि अस्तिको तुलनामा हिजो सङ्क्रमितहरू चाहिँ हिजो चाहिँ 1700को हाराहारीमा चाहिँ सङ्क्रमित थिए भने 331 जना चाहिँ हिजो चाहिँ मृत्यु भएको थियो। के अरे 288 जना चाहिँ मृत्यु भएको थियो। आज चाहिँ 331 जना चाहिँ मृत्यु भएको छ। हजुर हजुर दिपेन्द्रजी, स्पेन कोरोनाले आक्रान्त विश्वका देशहरूमध्ये स्पेन पनि एक हो। त्यहाँको सरकारले सबै व्यवस्थापन कसरी गरिरहेको छ, तपाईहरुलाई यसबारे के जानकारी छ? स्पेन सरकारले कोरोना सङ्क्रमितहरूलाई चाहिँ एकदम नियन्त्रणमा ल्याउनको लागि 1 महिना अगाडि चाहिँ काली लाग्दो अवस्थामा थियो। यहाँ कहिले के हुन्छ, कतिखेर कहाँ के कसलाई चाहिँ सङ्क्रमित हुन्छ भन्ने एकदम जटिल अवस्थाबाट चाहिँ गुज्रेर अहिले धेरै नै राम्रो अवस्थामा आइरहेको छ र क्रमशः सुधारको सङ्केतहरू देखा परिरहेको छ भन्न सकिने अवस्था छ अहिले चाहिँ। र एउटा भोक्स कम्पनीले चाहिँ हिजोबाट चाहिँ उसले आफ्नो कम्पनीका कामदारहरूलाई चाहिँ काममा चाहिँ बोलाएर चाहिँ काम सुरुवाती गरेको अवस्था छ विनोदजी। अब अहिलेको अवस्थामा त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ, यसबारे पनि जानकारी गराइदिनुहोस्। हजुर, एकचोटि फेरि सुनिएन सर। अहिले त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ, त्यहाँ रहेका नेपालीहरूले कस्ता खालका समस्याहरू भोगिरहनु परेको छ? पक्कै पनि अहिले यो कोरोनाले स्पेनलाई एकदमै गाँजेको अवस्थामा नेपालीहरूको अवस्था चाहिँ हिजोभन्दा आज चाहिँ अलिकति उनीहरूको चाहिँ आशा पलाएको छ। उनीहरू घरबाट चाहिँ बच्चाहरूलाई लिएर चाहिँ बाहिर निस्किन चाहिँ सरकारले दिएको कारणले बच्चाहरू चाहिँ एकदमै घरमा बसेर चाहिँ एकदमै तनावपूर्ण रूपमा झगडा गर्ने, बाहिर निस्किनलाई पहल गर्ने यस्तो स्थिति अवस्थामा नेपाली सङ्घ संस्थाहरूले यहाँनिर चाहिँ आफ्नो अस्तित्व जोगाउनको लागि चाहिँ विज्ञप्तिबाजी गरेका छन्। संस्था एनआरएनले चाहिँ राहत वितरणको लागि नेपाली समुदायहरूसँग चाहिँ सहकार्य गरेर सम्पूर्ण सङ्घ संस्थाहरू हाम्रो एकद्वार प्रणालीबाट आउनुहोस्, नदोहोरियोस्, राहत चाहिँ एकजनाले डबल नपाओस् र कोही नेपाली पनि भोको नबसोस् भनेर चाहिँ गैर आवासीय नेपाली सङ्घले चाहिँ राहत वितरणमा चाहिँ एकदम तीव्रता दिएको छ। उनीहरूले क्याम्पिङ गरेर आफ्नो नजिकका भएका र राहत पुर्याउन नसक्नेलाई पैसा दिएर उनीहरूको ब्याङ्क ट्रान्सफर गरेर चाहिँ एउटा
दैनिकी गुजारी चलाइदिएका छन् र पेपर जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा स्पेनमा चाहिँ स्पेनको सरकारलाई दबाब दिनको लागि चाहिँ एउटा आप्रवासी एउटा संस्थाले चाहिँ दबाब स्वरूप चाहिँ लिगल गराउनुपर्छ भनेर चाहिँ एउटा संसदमा कुरा उठाइरहेको अवस्था छ र नेपालीहरू इलिगल बसेका जुन छन् वैधानिकता प्राप्तको लागि प्रतीक्षारत बसेका नेपालीहरूको चाहिँ भोलि के होला लकडाउन बढ्यो भने समस्या आउँछ कि भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेर एनआरएनले चाहिँ त्यसको व्यवस्थापन उनीहरूलाई खानादेखि हरेक कुराहरूमा चाहिँ कसरी सहकार्य गर्न सकिन्छ भनेर चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ समन्वय गरेर हामी एकद्वार प्रणालीबाट जाउँ भनेर चाहिँ अगाडि बढिरहेको अवस्था छ र नेपाली दूतावासले पनि यो विषयमा चाहिँ चासो राखेर चाहिँ नेपालीहरू कहाँ कहाँ के अवस्थामा छ भनेर चाहिँ चासो व्यक्त गरिरहेको चाहिँ अघि केही बेर अगाडि मैले यहाँको राजदूत नेपाली दूतावासका राजदूत दावाफुटी शेर्पासँग पनि सम्पर्क गरेको थिएँ। उहाँले भन्नुभयो कुनै पनि त्यस्तो इन्फर्मेसन आएको खण्डमा हामीलाई जानकारी गराउनुहोस्, हामीले थाहा नपाइरहेको अवस्थामा पनि तपाईँहरूबाट चाहिँ सूचनाहरू होस् र सम्प्रेषण गर्ने काममा चाहिँ पत्रकारहरूले अलिकति चाहिँ यहाँनिर चाहिँ बदमासी गरेको हो कि भनेर चाहिँ एनआरएनले चाहिँ विज्ञप्ति जारी गरेर चाहिँ एउटा गुनासो चाहिँ पोखिरहेको अवस्था छ। विनोदजी, अब विश्वका अन्य देशहरू जस्तै स्पेन पनि कोरोनाबाट प्रताडित देश हो र यो प्रताडित देशले कसरी अहिले कोरोनाबाट मुक्ति पाउँदैछ, यसबाट नेपालले के सिक्ने? पक्कै पनि विनोदजी एकदमै राम्रो प्रश्न गर्नुभयो। नेपालले जुन तरिकाले कोरोना भाइरस नेपालमा चाहिँ एकपछि दुई गर्दै स्पेनमा पनि त्यस्तै गरेर सुरुवाती भएको थियो र नेपालले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो एउटा अनुभव यहाँको भन्नु पर्दाखेरि चाहिँ जुन ठाउँमा कोरोना सङ्क्रमित छ त्यो ठाउँलाई पूर्ण रूपमा सिल गरेर र जुन बिरामी कोरोना सङ्क्रमितको लक्षण देखिन्छ उहाँहरूलाई लाँदाखेरि हस्पिटल लाँदाखेरि सावधानीपूर्ण रूपमा अपनाएर सफारी साधनहरूलाई चाहिँ एउटा एक प्रकारले सफा गरेर होइन त्यसपछि त्यो सङ्क्रमितहरूबाट चाहिँ अर्को सङ्क्रमितमा चाहिँ नजाओस् भन्नको लागि चाहिँ एकदम सुरक्षाकर्मीहरूले एकदमै कडाइका साथ र लकडाउन सीमा क्षेत्रहरूमा चाहिँ तीव्र रूपमा गर्नुपर्छ। स्पेनमा पनि एक दुईजना गरेर देखिँदाखेरि आज यस्तो विकराल रूपमा चाहिँ अहिलेसम्म स्पेनको मृत्यु दर चाहिँ 23,521 जनाको मृत्यु भएको चाहिँ आजसम्मको अहिलेसम्मको 24 डेटमा छ भने निको भएर जानेको चाहिँ 1,08,875 जनाको चाहिँ अवस्था छ। अहिले क्रिटिकल अवस्थामा आइसियुमा पनि 7,764 जना पुगिरहेको अवस्था छ र अस्तिभन्दा हिजोभन्दा आज अलिकति फेरि बढेको देखिएको छ। त्यो कारणले गर्दा नेपाल सरकारले चाहिँ अरूभन्दा पनि कोरोनालाई चाहिँ एकदम विशेष रूपमा चाहिँ प्राथमिकतामा राखेर यो मानवबाट मानवमा सर्ने भएको कारणले गर्दा जुन क्षेत्रमा चाहिँ सङ्क्रमित भएको छ त्यो क्षेत्रलाई चाहिँ एकदमै गम्भीरतापूर्वक सिल गरेर चाहिँ यो रोगको चाहिँ रोकथाम गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मेरो विचार छ। विनोदजी, देवेन्द्रजी, अन्तमा यो रोग नियन्त्रण गर्नका निम्ति त्यहाँको सरकारले कुन कुन कुरामा ध्यान दिएको थियो र के कस्ता विधिहरू अपनाएको थियो सुरक्षाका, यसबारेमा पनि जानकारी गराइदिनुहोस्। स्पेन सरकारले कोरोना सङ्क्रमितहरूलाई चाहिँ एकदमै पहिला सुरुमा चाहिँ सामान्य रूपमा भए तापनि स्पेन सरकारले अहिले पनि कोरोना 15 मार्चबाट सुरु गरेको कोरोना चाहिँ अहिले पनि के हुन्छ, भोलि चाहिँ बढ्ने क्रममा हुन्छ कि घट्ने क्रममा हुन्छ त्यो हेरेर नै त्यसपछि चाहिँ अगाडि बढ्ने र सम्पूर्ण मान्छेलाई चाहिँ 2 मिटरको डिस्टेन्समा र सामान किन्न जाँदाखेरि होस् चाहे मर्निङ वाकमा कतैतिर यसरी फाटफुट निस्किँदाखेरि पनि प्रहरीहरूले चाहिँ एउटा ड्रोन क्यामेराले र तीव्र रूपमा चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ आफ्नो चाहिँ अनुगमन गरेर सुरक्षा दिइरहेछन्। त्यो कारणले भेटियो यदि भने 100 देखि 600सम्म जरिवाना र अवस्था हेरेर उसले चाहिँ पटक पटक चाहिँ उल्लङ्घन गरेको छ भने 1500 जरिवानादेखि जेल पनि सजाय हुने सम्भावनाको छ। त्यो कारणले गर्दा प्रहरीलाई चाहिँ एकदमै यो स्पेनमा चाहिँ प्रहरीको लाई चाहिँ अगाडि सारिएको छ। यो देशको कानुनले नै प्रहरीले जे निर्णय गर्छ त्यो निर्णय नै अन्तिम निर्णय हुन्छ जस्तो तरिकाले चाहिँ एउटा प्रहरी नै कानुन कार्यान्वयन गराउने निकाय भएको कारणले त्यसै गरेर हाम्रो नेपालले चाहिँ एउटा पाठ सिक्नुपर्छ के भन्दाखेरि प्रहरीलाई चाहिँ अगाडि राख्दाखेरि उनीहरूले चाहिँ एकदम सिल गरेर यो मान्छे त्यो मान्छे मेरो मान्छे कोरोनाले कसैलाई पनि यो र त्यो भन्दैन। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ एकदम सेन्सिटिभ भएर यो तपाईँले यहाँ एउटा कुरा के भन्न चाहन्छु भने मैले कहीँबाट चाहिँ म केही किनेर आउँदाखेरि
त्यो मान्छे सुपर मार्केटमा किन्न जाँदाखेरि उसलाई चाहिँ पहिला स्प्रे गरिन्छ। स्प्रे गरेपछि उनीहरूले ग्लोभ्स त्यही सुपर मार्केटभित्रैको ग्लोभ्स युज गरेर, प्लास्टिकको ग्लोभ्स युज गरेर सामानहरू खरिद गरेर उनीहरू आइन्छ। त्यो अवस्था छ। नेपालले नि यस्तै सिक्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। हस्, महत्त्वपूर्ण समय र यहाँको विचारलाई हामी धन्यवाद दिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्पेनबाट पत्रकार दिपेन्द्र गजुरेल हुनुहुन्थ्यो स्पेनबाट। उहाँसँग हामीले स्पेनको पछिल्लो अवस्थाका बारेमा जानकारी लियौँ। स्पेन विश्वका कोरोना प्रताडित देशहरूमध्येको एक देश हो र त्यहाँको सरकारले कसरी कोरोना नियन्त्रण गर्दैछ, कस्ता खालका विधिहरू अप्नाएको छ भन्ने बारेमा हामीले जानकारी लियौँ। दर्शकहरू, विश्वका अन्य देशहरूतर्फ पनि हामी जानेछौँ र त्यहाँको अवस्थाका बारेमा जानकारी दिनेछौँ। अहिलेलाई एकैछिन ब्रेक।